एमालेको समर्थन, माओवादी र एकीकृत समाजवादीको असहमति। लुपिलेकमा भारत सडक निर्माण गर्नु आपत्तिजनक भन्दै कांग्रेसको भनाई। अग्रपन्थीमा खटिनेहरूलाई माघ 2 गतेदेखि बुस्टर डोज दिने कार्यकारी अधिकारीका लागि जसपामा छिना झपट। लुम्बिनीमा माघ 2 गते माघे संक्रान्ति बिदा दिइने। वीरगञ्जमा उकालो लाग्दै कोरोना संक्रमण। माघ पहिलो हप्ताभित्र स्थानीय तहको चुनावको मिति घोषणा गर्नुपर्ने। कर्णालीमा बढ्यो कोरोना संक्रमण तर बढेन परीक्षण। कोरोना रोकथामको विषयमा एमालेले प्रधानमन्त्री भेट्दै सरकार स्थानीय चुनाव पन्छाउन खोज्दैछ भन्दै प्रदीप गेवालीको भनाई। काठमाडौँ उपत्यकामा थपिए 2607 जना कोरोना संक्रमित। 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्ला 6 पुग्यो। सुदूरपश्चिममा भारतबाट फर्किने अधिकांशमा कोरोना संक्रमण। अस्पताल भर्ना हुने बढे। केएमसीका सञ्चालक सुनिल शर्मामाथि मन्त्रालयको ढोकामै कालोमोसो लगाइयो। प्रदेश 2 सरकारले 610 गरिब र विपन्नको घर बनाइदिने। पछिल्लो 24 घण्टामा नेपालमा थपिए 5087 जना कोरोना संक्रमित। पूर्व निर्धारित पर्याप्त काम गर्न सकिएन। सामाजिक काम धेरै गर्यौं भन्दै काठमाडौँका मेयर साकेको भनाई। नेपाल कार्गो डुबानीमा भाडा घटाउन भारतीय रेलवे कम्पनी बीच प्रतिस्पर्धा। बतासको बचाउमा बोले उद्योग वाणिज्य महासंघ। अमेरिकी लगानी भित्राउने वातावरण बुझाउन परिसंघको आग्रह। प्रदेश 2 का जिल्ला सिके राउतको प्रदर्शन। कर्णाली प्रदेश नाकामा कडाई गर्न मुख्यमन्त्री शाहीको निर्देशन। बाँकेमा कोरोना संक्रमितको संख्या उकालो लाग्दै। जबरजस्ती करणी गर्नेलाई जन्म कैद। सञ्चारकर्मी कार्कीको दोस्रो रिपोर्ट पनि नेगेटिभ। चिनिया दूतावासले भन्यो सीमा मिचेको छैनौं, नेपालीहरू ब्रह्मा नपरुन्। माओवादी केन्द्रले भारतलाई भन्यो सार्वभौमिक समानताको सम्मान गरियोस्। कांग्रेसले भन्यो लिपिलेक हाम्रो हो, कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ। माघ 2 र 14 गतेदेखि कोरोनाको बुस्टर डोज लगाउने निर्णय। जुलुस, धरना, विरोध प्रदर्शन लगायतका रोक लगाउने मन्त्री परिषदको निर्णय। कोरोना रोकथामका लागि सरकारद्वारा 1 महिने आदेश जारी। लकडाउन सम्बन्धी नेपाल सरकारले दियो ठूलो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरएन उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं दर्शकवृन्द। पहिलो खबर सुरु गरौं कोरोना भाइरसको प्रसंगबाट। पछिल्लो 24 घण्टामा नेपालमा 5087 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 20560 जनाको पीसीआर र एन्टिजन परीक्षण गर्दा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने यो सँगै कुल मृतकको संख्या 11613 पुगेको मन्त्रालयले जनाएको छ। आज 306 जनाले कोरोना जितेका छन् भने 18023 सक्रिय संक्रमित रहेको बताइएको छ। काठमाडौँ उपत्यकामा मात्रै 2607 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्ला 6 पुगेको छ भने काठमाडौँ, भक्तपुर, ललितपुर, मोरङ, कास्की र सुनसरीमा सक्रिय संक्रमितको संख्या 500 नागेको छ। कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गएपछि सरकारले कोरोना रोकथामका लागि 1 महिने आदेश जारी गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै आदेश जारी गरेको हो। आमसभा, जुलुस र सभा सम्मेलन गर्न नपाइने, 25 जना भन्दा बढी भेला हुन नपाइने लगायतका विषयलाई समेटेर आदेश जारी गरिएको हो। खोप अभियान लगत्तै तीव्र पार्ने विषयमा पनि निर्णय भएको मन्त्रीले बताएका छन् र कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण आदेश 2078 जारी गरिएको समेत बताइएको छ। यसअघि नै काठमाडौँमा भने जिल्ला प्रशासन कार्यालयले 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेको थियो भने दैनिक रूपमा कोरोना संक्रमित बढ्दै जाँदा सरकारले कोरोना नियन्त्रणका लागि भन्दै थप व्यवस्था गरेको हो। सरकारले कोरोना भाइरस विरुद्धको बुस्टर डोज दिने निर्णय गरेको छ। यसअघि कोरोना भाइरस विरुद्धको खोप लगाएका व्यक्तिहरूलाई खोपको थप मात्रा दिन लागेको हो। स्वास्थ्य सेवा विभागकी जनस्वास्थ्य अधिकृत अन्जु बस्नेतका अनुसार अग्रपन्थीमा खटिने र 60 वर्षदेखिका माथिका नागरिकहरूलाई बुस्टर डोज दिने तयारी गरिएको बताइएको छ भने त्यसका लागि माघ 2 र 14 गते तोकिएको छ। माघको सुरुमा अग्रपन्थीमा खटिने व्यक्तिहरूलाई र माघ महिनाको दोस्रो हप्तादेखि 60 वर्ष माथिका नागरिकहरूलाई बुस्टर डोज दिने निर्णय भएको बस्नेतले जानकारी दिएका छन् र पहिले लगाएकै खोपको पूर्ण मात्रा लगाइसकेका साथै 6 महिना पूरा भइसकेका नागरिकहरूलाई बुस्टर डोज लगाइने छ भन्दै बताइएको हो। विशेष गरी माघ 2 र 14 गतेदेखि कोरोनाको बुस्टर डोज लगाउने निर्णय गरिएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले नेपाली सार्वभौमिकताको सम्मान गर्न भारत सरकारसँग आग्रह गरेको छ। नेपाली भूमि लिपुलेक क्षेत्रमा भारतले गरिरहेको सडक विस्तारको कार्य अविलम्ब रोक्न माग गर्दै माओवादीले शक्तिको बलमा गरिएको भारतीय हस्तक्षेपप्रति निन्दा गरेको छ। विदेश विभाग प्रमुख नारायणकाजी श्रेष्ठले शुक्रबार विज्ञप्ति निकालेर भारतीय पक्षलाई सबैको सार्वभौमिक समानताको सम्मान गर्ने, पञ्चशीलको सिद्धान्तको अवलम्बन गर्ने र नेपाली सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप एवं अतिक्रमण नगर्न जोरदार माग गरेका छन्। साथै माओवादीले नेपाल सरकारले सो विषयमा
अहिलेसम्म कुनै पनि प्रतिक्रिया नजनाएकोमा दुःख व्यक्त गरेको छ। यस सम्बन्धमा नेपाल सरकारले अहिलेसम्म कुनै पनि प्रतिक्रिया नजनाएकोमा हामी दुखी छौं। नेपाल सरकारले तुरुन्तै यो अतिक्रमण विरुद्ध कडा विरोध जनाओस् र यो अनुचित र अन्यायपूर्ण निर्माण कार्य बन्द गराउन शीघ्र कूटनीतिक पहल गरियोस् भन्दै विज्ञप्तिमा भनिएको छ। केही दिनअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक क्षेत्रमा ग्रामीण सडक विस्तार कार्य जारी रहेको बताएका थिए। मोदीको सो भनेपछि नेपाली भूमिमा सडक विस्तारका काम रोक्न माग गर्दै विभिन्न राजनैतिक दल तथा संघ संगठनहरूले विरोध जनाए पनि सरकारले हालसम्म आधिकारिक धारणा बाहिर ल्याएको छैन। यसबारेमा सरकारले पक्कै पनि आफ्नो धारणा राख्नुपर्ने हुन्छ र सरकारले यसबारेमा आफ्नो ठूलो एक्सन लिनै पर्ने हुन्छ। त्यसैले हामी सबैले सरकारलाई यस्तो गर्न दबाब दिन जरुरी रहेको छ। दर्शकवृन्द, काठमाडौँ मेडिकल कलेज केएमसीका कार्यकारी अध्यक्ष सुनिल शर्मालाई विद्यार्थीहरूले कालोमोसो दलेका छन्। कलेजले अतिरिक्त शुल्क लिएको बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको सर्वपक्षीय छलफलबाट निस्कने क्रममा मन्त्रालयभित्रै विद्यार्थीले शर्मालाई कालोमोसो दलेका हुन्। शुक्रबार मन्त्रालयमा विद्यार्थी, अभिभावक, काठमाडौँ विश्वविद्यालयका प्रतिनिधि, केएमसी कलेजका प्रतिनिधि, चिकित्सक शिक्षा आयोगका पदाधिकारीबीच छलफल भएको थियो भने शर्मालाई कालोमोसो दलेको आरोपमा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले अनि राष्ट्र वियुका उपमहासचिव महेश श्रेष्ठ, स्थायी कमिटी सदस्य अमर पुन लगायतलाई नियन्त्रणमा लिएको भने काठमाडौँ मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा 6 लाख रुपियाँसम्म अतिरिक्त शुल्क लिएको भन्दै त्यहाँ अध्ययनरत विद्यार्थी आन्दोलनमा रहेका छन् र उनीहरूको आन्दोलनलाई विभिन्न दल निकट विद्यार्थी संगठनहरूले साथ दिएका छन्। विप्लव समूहको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नेता नरेन्द्र विकली शर्मामाथि कालोमोसो दलेको पुष्टि समेत गरेका छन्। सुदूरपश्चिम प्रदेशको रेफरल सेती प्रादेशिक अस्पतालमा कोरोना संक्रमित भएर उपचारका लागि भर्ना हुने संख्या वृद्धि हुन थालेको छ। भारतबाट फर्किने अधिकांश मानिसमा संक्रमण देखिन थालेपछि प्रदेशको स्थायी राजधानी धनगढीमा रहेको प्रादेशिक अस्पताल अन्तर्गतको कोभिड अस्थायी अस्पतालमा भर्ना हुने संक्रमितको संख्या बढेको हो। कोभिड अस्थायी अस्पतालमा 2 दिन पहिले भन्दा संक्रमितको संख्या दोब्बरले वृद्धि भएको छ। 28 पुसमा 8 जना संक्रमित भर्ना भएकोमा शुक्रबार उक्त संख्या दोब्बरले वृद्धि भएर 16 पुगेको सेती प्रादेशिक अस्पतालले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्र 6 जना संक्रमित भर्ना भएका छन्। अस्पताल भर्ना भएका 16 जना मध्ये 5 जनाको अवस्था जटिल रहेको छ भने 4 जनालाई आइसियु र 1 जनालाई भेन्टिलेटरमा राखिएको छ। खास गरी प्रदेशमा संक्रमण दर र वृद्धि भएपछि अस्पताल भर्ना हुने क्रम पनि बढेको देखिन्छ। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पछिल्लो 24 घण्टामा 121 जनाको पीसीआर परीक्षण गर्दा आधाभन्दा बढी 66 जनामा संक्रमण देखिएको जानकारी दिनुभएको छ। उनका अनुसार भारतमा ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिसँगै पछिल्लो 10 दिन यता यहाँ पनि संक्रमण दर बढेको छ भन्दै बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारले स्थानीय तहको निर्वाचन पछाउन खोजेको आरोप लगाएका छन्। शुक्रबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा उनले स्थायी तहको निर्वाचनको विषयमा निर्वाचन आयोगको सिफारिस अनुसार सरकारले काम नगरेको बताएका हुन्। निर्वाचन आयोगको प्रश्न भनाइरहेको छ, न म्याद थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार र अरू कसैलाई हस्तान्तरण नै गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। उनले भनेका छन्, सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै पनि निर्णय भने गरेको छैन। के सरकार स्थानीय तहको चुनावलाई पन्छाउन खोजेको हो, फेरि 2059 साल फर्काउन खोजेको हो कि गम्भीर आशंकाहरू पैदा भएका छन् भन्दै बताइएको छ। उपमहासचिव गेवालीले सरकारले ललिता निवासको सरकारी जग्गा किर्ती प्रकरणका दोषीहरूलाई उम्काउने प्रपञ्च गरेको बताएका छन् र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 वर्ष लगाएर गरेको अनुसन्धान सरकारी वकिलको कार्यालयले फिर्ता गरेर भ्रष्टाचारीहरूलाई ढाकछोप गर्न खोजेको समेत उहाँको भनाइरहेको छ। सत्तारूढ नेपाली कांग्रेसले लिपुलेक लिम्पियाधुरा बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइप्रति आपत्ति प्रकट गर्दै करिब 2 सप्ताहपछि आफ्नो धारणा सार्वजनिक गरेको छ। कांग्रेसका 2 महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले शुक्रबार संयुक्त हस्ताक्षरमा एक विज्ञप्ति निकालेर भारतीय प्रधानमन्त्री मोदीको भनाइमा आपत्ति जनाएका हुन्। उनीहरूले भारतीय प्रधानमन्त्री मोदीले लिपुलेक क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको भनेर 2 साता अघि कार्यक्रममा दिएको अभिव्यक्तिको विरोध गर्दै संस्थागत रूपमा कांग्रेसको धारणा सार्वजनिक गरेका हुन्। महामन्त्री द्वय शर्मा र थापाले निकालेको विज्ञप्तिमा भनिएको छ, लिपुलेक लिम्पियाधुरा र कालापानी नेपाली भूमि हो। यसबारेमा कांग्रेसले विगतदेखि नै संस्थागत रूपले आफ्नो धारणा र अडान स्पष्ट पार्दै आएको छ। उनीहरूले कांग्रेस पहिलेदेखि नै भारतद्वारा अतिक्रमित भूमि बारेमा प्रश्न पारेको बताएका छन् र लिपुलेक लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो। नेपालको भोगाधिकारी भूगोलमा कायम हुनुपर्दछ भन्ने विषयमा नेपाली कांग्रेस स्पष्ट छ। उनीहरूले भनेका छन्, कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्दछ। अघिल्लो वर्ष पारित नक्साकै आधारमा नेपालको भूमि कायम हुनुपर्ने उनीहरूले बताएका छन् र नेपालको संसदले सर्वदलीय एकताका साथ संविधान संशोधन मार्फत
मार्फत पारित गरेको नेपालको नक्सा सोगली सन्धिपछिको नेपालको थियो र त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने विषय राजनीतिक दल एवं नेपाल सरकारका समेत साझा अभिव्यक्त हो भन्ने विषयमा नेपाली कांग्रेस प्रष्ट रहेको छ भन्दै कांग्रेसको विज्ञप्तिमा भनिएको छ। तर अहिले नेपाली कांग्रेस नै सरकारमा रहेको छ। नेपाली कांग्रेसले अहिलेसम्म भारत सरकारसँग किन कूटनीतिक पहल गरेन र अहिलेसम्म नेपालको भूमि किन मिच्न दिएको छ, यसबारेमा भने नेपाली कांग्रेसका नेताहरू तथा प्रधानमन्त्रीले मौनता साधेका छन्। दर्शकवृन्द, जबरजस्ती करणी गरेको अभियोगमा जिल्ला अदालत रसुवाले एक युवकलाई जन्मकैदको फैसला सुनाएको छ। नुवाकोटको किस्पाङ गाउँपालिका 5 अर्चली घर भई रसुवाको गोसाईकुण्ट गाउँपालिका 6 बस्ती आएका 21 वर्षीय एमप्रसाद भट्टराईलाई उक्त सजाय दिएको हो। जिल्ला अदालत न्यायाधीश राजेन्द्र नेपालको एकल इजलासले उक्त फैसला सुनाएको तहसिलदार गोपी विश्वकर्माले जानकारी दिएका छन् भने भट्टराईले 6 वर्षीय बालिकालाई गत वर्ष माघमा जबरजस्ती करणी गरेका थिए। उनलाई मुलुकी अपराध संहिता 2064 को दफा 119 को उपदफा 1 र 2 तथा उपदफा 3 को क बमोजिम दोषी ठहर गरेको हो। भट्टराईलाई जन्मकैदका साथै 6 लाख रुपियाँ जरिवाना र पीडितलाई 50,000 रुपियाँ क्षतिपूर्ति पराउने फैसला समेत गरिएको छ। दोस्रो लहरको कोरोना भाइरस महामारी सकिएपछि बाँकेमा शून्यमा झरेको संक्रमितको संख्या अहिले फेरि बढेको छ। शुक्रबार मात्रै भारतबाट आउनेहरू सहित गरी 81 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको थियो भने भारतबाट आएका 315 जनाको एन्टिजेन परीक्षण गर्दा 32 जनामा संक्रमण देखिएको बाँके जिल्ला कोभिड व्यवस्थापन केन्द्रका फोकल पर्सन तेजबहादुर ओलीले जानकारी दिनुभएको छ। त्यसैगरी वीर अस्पताल कोहलपुर मेडिकल कलेज र बागेश्वरी ल्याबमा 114 जनाको स्वाब परीक्षण गर्दा 39 जनामा संक्रमित पुष्टि भएको उनले बताएका छन् र संक्रमित मध्ये 26 जना बाँके र 13 जना बाहिर जिल्लाका रहेका छन्। बिहीबार मात्रै बाँकेमा 1 जना स्वास्थ्य कर्मी सहित 85 जनालाई कोरोना संक्रमण देखिएको थियो। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र बनेपछि रोजगारीका लागि भारत पुगेका नेपालीहरू घर फर्किरहेका छन् र भारतबाट आएका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइरहेको छ। विशेष गरी बाँकेमा कोरोना संक्रमितको संख्या उकालो लागेको छ। कार्यकारी अधिकारको छिना झपटका कारण जनता समाजवादी पार्टी जसपा विभाजित भएको मुस्किलले 4 महिना पुगेको छ। 5 पुस 2077 को प्रतिनिधि सभा विघटन पछि सुरु भएको त्यो विवाद 11 साउनमा पट्टाक्षेप भएको थियो, जब महन्त ठाकुरको नेतृत्वमा ठूलो समूह पार्टी अलग भएको थियो। तर बाँकी रहेको जसपामा फेरि कार्यकारी अधिकारीको छिना झपट सुरु भएको छ र यो विवादले पार्टीमा फेरि अर्को विग्रह ल्याउने त होइन भन्ने नेताहरूको चिन्ता रहेको छ। नेताहरूका अनुसार अघिल्लो विवाद तत्कालीन अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवबीच थियो, जसमा 10 वैशाख 2077 मा एकताबद्ध भएका राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी सपाको दुई धार प्रष्ट रहेको थियो। राजपातिरका महेन्द्र राय यादव मनिष सुमनहरूले साथ दिएपछि उपेन्द्र यादवले बाजी मारेका थिए भने कार्यकारिणी समितिहरूको बहुमत जुटाएर पार्टीको आधिकारिकता पनि हात पारेका थिए। यो पटकको विवादमा भने सपा बन्ने क्रममा एकताबद्ध भएका 3 पार्टी जस्तो बनेको समेत बताइएको छ। माघे संक्रान्तिको अवसरमा लुम्बिनी प्रदेश सरकारले आइतबार सार्वजनिक बिदा दिएको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले शुक्रबार एक सूचना जारी गरी माघे संक्रान्तिको अवसरमा आइतबार प्रदेशभर सार्वजनिक बिदा दिएको जनाएको छ। यसअघिको सरकारले पनि माघे एवं माघे संक्रान्तिको अवसरमा 2 दिन बिदा दिँदै आएको थियो भने माघे गते शनिबार स्वतः बिदा भएकाले आइतबार 1 दिन बिदा दिने निर्णय गरेको आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले बताउनु भएको छ। यानि कि लुम्बिनीमा माघ 2 गते माघे संक्रान्तिको बिदा दिएको छ। नेकपा एमाले कोरोना महामारी नियन्त्रण रोकथाम र उपचारका सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउने भएको छ। शनिबार बिहान 10 बजे पार्टीको केन्द्रीय प्रतिमण्डलको प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटारमा भेट गरी भेटघाट र ध्यानाकर्षण गराउने कार्यक्रम रहेको सचिव योगेश भट्टराईले जानकारी दिनुभएको छ। पछिल्लो 2 हप्तामा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गइरहेको छ। यानि कि कोरोना रोकथामको विषयमा एमाले प्रधानमन्त्रीलाई भेट्ने भएको छ। नेपालमा कार्गो ढुवानी गर्ने भारतीय रेल कम्पनी बीच भाडा घटाउन प्रतिस्पर्धा नै चलेको छ। निजी क्षेत्रको रेल सञ्चालन सुरु भएको 3 महिनामा प्रति कन्टेनर 32,000 रुपियाँसम्म भाडा सस्तो भएको नेफा नेपाल फ्रेट फरवार्ड एसोसिएसनले जनाएको छ। जुन कुल भाडाको 30% आरारी रहेको छ भने रेल सेवामा निजी क्षेत्रको प्रवेशसँगै सरकारी कम्पनीले 30% जति हुन आउने करिब 20,000 भाडा प्रति कन्टेनर भाडा घटाएर नेफाको द्वितीय उपाध्यक्ष नरेश कुमार अग्रवालले बताउनु भएको छ। गत भदौमा पहिलो पटक नेपालमा कार्गो ढुवानी गरेको हिन्द टर्मिनलले नेपाली आयातकर्तासँग 40 फुटको कन्टेनरको भाडा 96,000 नेपाली रुपियाँ भारू 60,000 तोकेको थियो भने त्यसअघि भारतीय सरकारी स्वामित्वको कन्कर रेलवेले पनि नेपाल कार्गो ढुवानीमा सोही रेटमा भाडा दिने गरेको नेफाको ल्यान्ड सी कमिटी प्रमुख सीता अधिकारीको भनाइरहेको छ। जब नेपाल भारत रेलवे सम्झौता परिमार्जन सहित नवीकरण भयो त्यसपछि भने भाडामा प्रतिस्पर्धा सुरु भएको नेफाले जनाएको छ। निजी कम्पनी रेलवे सेवामा प्रवेश गरेसँगै कन्करले साबिक भन्दा 30% काममा नेपाली कार्गो वीरगञ्ज लैजाने घोषणा गरेको अधिकारीहरू बताउँछन्। यानि कि नेपालमा कार्गो ढुवानीमा भाडा घटाउन भारतीय रेल कम्पनी बीच प्रतिस्पर्धा चलेको छ।
किसानको विभिन्न समस्या समाधान गर्नुपर्ने माग राख्दै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले शुक्रबार प्रदेश 2 का जिल्लाहरूमा प्रदर्शन गरेको छ। प्रदेशको अस्थायी राजधानी जनकपुर धाम स्थित प्रदेश 2 का जिल्लाहरूमा किसानले हलो कोदालो ठकिया सहित प्रदर्शन गरेका छन् र जनकपुर धाममा स्थायी रमानन्द चोकबाट निकालिएको र्याली नगरको विभिन्न भाग परिक्रमा गरेको छ र नगर परिक्रमपछि स्थानीय जनक चोकमा पुगेर कोटसभाको आयोजना समेत गरिएको थियो। सप्तरी सदरमुकाम राजविराजमा पनि धेरैको सहमतिमा र्याली निकालिएको थियो भने यहाँ किसानले बयालगाडा सहित प्रदर्शन गरेका थिए। स्थानीय राज रंगशालाबाट निकालिएको र्याली नगरको विभिन्न भाग परिक्रमा गरेको छ। सिराहा सदरमुकाममा आयोजित र्याली पछिको कोटसभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष सीके राउतले किसान विधेयक ल्याउन समेत माग गरेका थिए। जनमत पार्टीद्वारा महोत्तरी सर्लाही बारा पर्सा जिल्लामा समेत किसानको मागलाई सम्बोधन गर्ने भन्दै दबावमूलक र्याली प्रदर्शन गरिएको छ। किसानको माग सम्बोधन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने, बाढी तथा वर्षाबाट क्षति भएका किसानलाई क्षतिपूर्ति दिनुपर्ने, समयमा मलखात र बिउको व्यवस्था गर्नुपर्ने सहितका माग राख्दै जनमत पार्टीले र्याली निकालेको हो। विशेष गरी प्रदेश 2 का जिल्लामा किसानहरूले प्रदर्शन गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले कोरोनाको तेस्रो लहर रोकथामका लागि प्रदेशमा भित्रिने नाकाहरूमा कडाई गर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री शाहीको अध्यक्षतामा बसेको विपद व्यवस्थापन समितिको बैठकलाई सम्बोधन गर्दै उनले नाकाहरूमा कडाई गर्ने मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। भारतमा कोरोना संक्रमणको दर बढेपछि घर फर्किने कर्णालीवासीको संख्या पनि बढेको छ भने सीमा नाकामा तत्काल कडाई गर्न बैठकबाट निर्देशन दिएको छु, मुख्यमन्त्री शाहीले भनेका छन्। मुख्यमन्त्री शाहीका अनुसार कोरोनाको सम्भावित तेस्रो लहर रोकथामका लागि प्रदेश सरकारले पूर्व तयारी समेत थालेको छ भने त्यसका लागि प्रदेशमा प्रवेश गर्ने नाकाहरूमा होल्डिङ सेन्टर स्थापना गर्नेदेखि एम्बुलेन्सको बन्दोबस्त गर्ने निर्णय समेत गरिएको छ। सुर्खेतको छिन्चुमा होल्डिङ सेन्टर निर्माण गर्ने र भारत लगायत छिमेकी मुलुकबाट प्रदेश भित्रिने सम्पूर्ण व्यक्तिको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्ने निर्णय गरिएको छ भने त्यस्तै प्रत्येक जिल्लामा कोभिड विशेष एम्बुलेन्स तयारी अवस्थामा राख्ने, एम्बुलेन्सहरू अपयोग भए खरिद प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरेको मुख्यमन्त्रीको निजी सचिवालयले जनाएको छ। विशेष गरी कर्णाली प्रदेशको नाकामा कडाई गर्न मुख्यमन्त्री शाहीले निर्देशन दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको कोभिड-19 परीक्षणको दोस्रो रिपोर्ट पनि नेगेटिभ आएको छ। शुक्रबार गरिएको दोस्रो परीक्षणमा रिपोर्ट नेगेटिभ आएको मन्त्री कार्कीले जानकारी दिनुभएको हो। दोस्रो पटक गरिएको परीक्षणको रिपोर्ट पनि नेगेटिभ आएसँगै मन्त्री कार्कीले भेटघाटमा सक्रिय भएका छन् र मन्त्री कार्की शुक्रबारको मन्त्री परिषदको बैठकमा समेत सहभागी भएका थिए। यसअघि आइतबार गरिएको उनको पहिलो PCR परीक्षणमा रिपोर्ट नेगेटिभ नै आएको थियो भने कन्ट्र्याक्ट ट्रेसिङमा परेका कारण उनले शनिबारदेखि नियमित भेटघाटलाई बन्द गरेका थिए। विशेष गरी सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको पनि दोस्रो रिपोर्ट नेगेटिभ आएको छ। चीनले नेपाली भूमि अतिक्रमण नगरेको दोहोर्याउँदै कोही पनि नेपाली नागरिक यो भ्रमबाट मुक्त हुनुपर्ने टिप्पणी गरेको छ। चीनले नेपालको भूमि अतिक्रमण भएको नाकाबन्दी गरेको नेपाली विद्यार्थीलाई चीन फर्किन नदिएको र नेपालको आन्तरिक मामिला हस्तक्षेप गरेको पछिल्लो समय विरोध प्रदर्शन भइरहेका बेलामा चीनले भूमि अतिक्रमण नगरेको दोहोर्याएको हो। नेपाल स्थित चिनिया दूतावासका प्रवक्ताले बिहिबार चीनले नेपाली भूमि अतिक्रमण गरेर समाचार सही नभएको पनि दोहोर्याएका छन् र दुवै मुलुकका विदेश मन्त्रालयका अधिकारीले सीमा सम्बन्धी विषयमा राम्रोसँग कुराकानी गर्दै आएका छन्। दूतावासका प्रवक्ताले भनेका छन् कोही पनि नेपाली नागरिक गलत समाचारबाट भ्रमित हुनु हुँदैन। नेपाल र चीन परम्परागत मित्र रहेको सन् 1960 को दशकदेखि नै सीमा सम्बन्धी विषयलाई मैत्रीपूर्ण छलफल मार्फत सम्बोधन गर्दै आएको पनि उनले प्रश्न पारेका छन्। चीन र नेपाल पहिलेदेखि नै मित्रवत छिमेकी हुन्। चिनिया दूतावासका प्रवक्ताले भनेका छन् चीनले सधैँ शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्त पालना गर्छ, नेपालको सार्वभौम एवं भौगोलिक अखण्डताको सम्मान गर्छ र समानता, आपसी हित र एवं एकअर्काको आन्तरिक मामिला हस्तक्षेपका आधारमा द्विपक्षीय मैत्रीपूर्ण सम्बन्ध विकास गर्छ भन्दै बताइएको छ। विशेष गरी सीमानाका मिचेको छैन, नेपालीहरू भ्रममा नपरुन् भन्दै चिनिया दूतावासले भनेको छ। वीरगञ्जमा पछिल्लो केही दिन यता कोरोना भाइरस कोभिड-19 को संक्रमण दैनिक रूपमा बढ्दै गएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको PCR प्रयोगशालामा गरिएको परीक्षणमा दैनिक संक्रमण पुष्टि हुने संख्या बढ्दै गएको हो। बिहिबार 57 जनाको नमुना परीक्षण गर्दा 31 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने यो संख्या प्रतिशतको हिसाबमा 65.96% रहेको हो। तर शुक्रबार कोरोना संक्रमण पुष्टि हुने दर पनि उच्च निकै रहेको बताइएको छ र शुक्रबार 64 जनाको नमुना परीक्षण गर्दा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रयोगशालाका प्रमुख एवं सूक्ष्म जीव डाक्टर प्रभाकर पाण्डेले जानकारी दिनुभएको छ। संक्रमण पुष्टि भएको यो संख्या प्रतिशतको हिसाबमा 67.19% रहेको बताइएको छ। यसअघि बुधबार 95 जनाको परीक्षण गर्दा 51 जनामा यानि कि 53.68% संक्रमण पुष्टि भएको थियो। त्यसैले वीरगञ्जमा कोरोना संक्रमण फैलिन थालेको छ।
प्रदेश 2 सरकारले गरिब र विपन्न परिवारको घर निर्माण गरिदिने भएको छ। त्यसका लागि नेपाली कांग्रेसका नेता महेन्द्र नारायण निधिको नाममा विपन्न आवास योजना बनाएको छ भने यो योजना अन्तर्गत प्रदेशको 8औं जिल्लामा 610 जनाको घर विपन्नको निर्माण गरिने प्रदेश सरकारले जनाएको छ। शुक्रबार बसेको प्रदेश मन्त्री परिषद बैठकले महेन्द्र नारायण निधि विपन्न आवास योजना कार्यान्वयन कार्यविधि स्वीकृत गरेको छ भने यो कार्यविधि अनुसार प्रदेशमा 610 विपन्न परिवारको आवास निर्माण गरिने प्रदेश सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र शाहले बताउनु भएको छ। उनका अनुसार 8वटै जिल्लाको प्रत्येक प्रदेश सभा क्षेत्रमा 10 परिवारको घर निर्माण गरिनेछ भने असहाय र विपन्न एकल महिला, आर्थिक रूपले विपन्न व्यक्ति, परिवार, दलित, लोपोन्मुख, सीमान्तकृत जाति, अनाथ बालबालिका, अशक्त वृद्धलाई प्राथमिकताको आधारमा आवासको व्यवस्था गरिने समेत उहाँले बताउनु भएको छ। प्रति आवास कुल 5 लाख रुपियाँ भित्ता प्लास्टर गरेको र छाना भएको 2 कोठा 1 भान्सा र 1 शौचालय रहने घर निर्माण गरिने मन्त्री शाहले बताउनु भएको छ। आवास निर्माणको प्रक्रिया द्रुत गतिमा अगाडि बढाइनेछ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी प्रदेश 2 सरकारले 610 गरिब र विपन्नको घर बनाइदिने भएको छ। काठमाडौँ महानगरको नगरसभाको 10औं अधिवेशन भएको छ। राष्ट्रिय सभागृहमा मेयर विद्यासुन्दर साक्यको अध्यक्षतामा बसेको नगरसभाको अधिवेशनले 42 करोड 84 लाख 79 हजार रुपियाँ बजेटको कार्यक्रम संशोधन गरेको छ। काठमाडौँ महानगरपालिकाको सञ्चित कोषबाट कार्यान्वयन हुने 16 अर्ब 8 करोड 70 लाख 12 हजार रुपियाँ र बाह्य कोष नेपाल सरकार, प्रदेश सरकार र आयोजनाहरूबाट कार्यान्वयन हुने 2 अर्ब 87 करोड 7 लाख रुपियाँ गरी 18 अर्ब 95 करोड 77 लाख 12 हजार रुपियाँ बजेटको कुल सीमालाई यथावत राखेर विनियोजित बजेटबाट नपुग हुने शीर्षक तथा कार्यक्रममा 42 करोड 84 लाख 79 हजार बजेट थप गरिएको भने सोही बराबरको रकम खर्च हुन नसकी बचत हुने शीर्षकबाट घटाएर मिलान गरिएको छ। संशोधनबाट ज्येष्ठ नागरिक निशुल्क खोप कार्यक्रमको लगानी विनियोजन 50 लाख रुपियाँमा 1 करोड 50 लाख रुपियाँ थप गरिएको छ भने यसैगरी फोहोर मैला प्रभावित क्षेत्रका स्थानीयवासीहरूसँग समय समयमा भएका सहमति कार्यान्वयन गर्ने क्रममा यसअघि छुट भएको शिक्षक दरबन्दी अनुदान सहित प्रभावित क्षेत्रबाट माग भएर आएका योजनाहरूलाई संशोधनमा समेटिएको छ। विशेष गरी पूर्वाधारमा पर्याप्त काम गर्न सकिएन, सामाजिक काम धेरै गर्यौं भन्दै काठमाडौँका मेयर विद्यासुन्दर साक्यले बताउनु भएको छ। दशबन्दी काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन सुरु भइसकेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। काठमाडौँका 3 जिल्लामा काठमाडौँ, भक्तपुर र ललितपुरमा स्मार्ट लकडाउन सुरु भएको जानकारी तपाईहरुलाई हामीले पहिलेका रिपोर्टहरुमा दिइसकेका छौं। त्यसैगरी दाङमा पनि स्मार्ट लकडाउन सुरु भएको छ। त्यसैगरी नेपाल सरकारले साथमा 25 जना भन्दा बढी सार्वजनिक स्थानमा भेला हुन नपाइने समेत बताएको छ। त्यसैगरी 7 बजेपछि दाङमा होटल रेस्टुरेन्टहरु पनि बन्द गर्न रोक लगाएको छ भने देशभर अहिले विद्यालयहरु पनि बन्द रहेका छन्। नेपाल सरकारले थप केही जिल्लाहरुमा स्मार्ट लकडाउन थाल्ने तयारी थालेको छ र अब फेरि कुन कुन जिल्लाहरुमा स्मार्ट लकडाउन हुन्छ यसबारेमा थप जानकारी आउनु भने बाँकी नै रहेको छ। नेपाल सरकारले यसबारेमा विस्तृत जानकारी दिएमा तपाईहरुमा यो खबर पक्कै पनि लिएर आउने नै छौं। नेपाल उद्योग परिसंघले नेपालमा प्रत्यक्ष विदेशी लगानी र प्रविधि भित्राउने वातावरण बनाउन अमेरिकाका लागि प्रस्तावित राजदूतलाई आग्रह गरेको छ। शुक्रबार परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल सहितको पदाधिकारीहरूसँगको छलफलमा प्रस्तावित राजदूत श्रीधर खत्रीलाई निर्यात प्रबन्धसँगै देशको पर्यटन विकासलाई केन्द्रमा राखेर काम गर्न अनुरोध गरेको परिसंघले जनाएको छ भने छलफलमा पश्मिना तयारी पोशाक, छुर्पी जस्ता विशिष्टकृत उत्पादनलाई अमेरिकी बजारमा सहज पहुँच स्थापित गर्न बजार तथा विस्तारमा प्रयास गर्न खत्रीलाई आग्रह गरिएको हो। मुलुकको पर्यटन प्रवर्धन हुने गरी अमेरिकाको तर्फबाट उच्च स्तरीय भ्रमणको प्रयास गर्न तथा नेपाल र अमेरिकाको कूटनीतिक सम्बन्धलाई आर्थिक कूटनीतिका माध्यमबाट सबल बनाउनेतर्फ विशेष ध्यान दिन पनि परिसंघले खत्रीलाई आग्रह गरेको छ। परिसंघको प्रस्तावहरू सकारात्मक भएको भन्दै खत्रीले आफूलाई सक्दो पहल गर्ने र अत्यावश्यक सल्लाह सुझाव सहित अघि बढ्ने बताएका थिए। विशेष गरी अमेरिकी लगानी भित्राउने वातावरण बनाउन परिसंघको आग्रह रहेको छ। नारायण हिटी संग्रहालयमा क्याफेटेरिया सञ्चालन सम्बन्धी विवादमा आएको बतास अर्गनाइजेसनको बचाउमा नेपाल उद्योग वाणिज्य महासंघ FNCCI पनि अघि सरेको छ। शुक्रबार महासंघले बतास अर्गनाइजेसन प्रति सञ्चार माध्यमबाट एकतर्फी रूपमा चरित्र हत्या र मानमर्दन भएको भन्दै विज्ञप्ति निकालिएको भने नारायण हिटी संग्रहालयभित्र क्याफेटेरियामा सञ्चालन सम्बन्धमा बतास अर्गनाइजेसनमाथि भइरहेको एकतर्फी प्रहार, चरित्र हत्या र मानमर्दन प्रति महासंघको गम्भीर ध्यानाकर्षण भएको महासंघले भनेको छ। सरकारले आह्वान गरेको टेन्डरमा कानूनी रूपमा सहभागी भई आवश्यक भाडा बुझाउने शर्तमा क्याफेटेरिया सञ्चालनको अनुमति पाएको र सरकारी निकायले अनुमति दिएको स्वाभाविक रूपमा निजी क्षेत्रले व्यवसाय गर्न खोज्नु कुनै गैर कानूनी र अपराधिक गतिविधि नभएको महासंघले दाबी गरेको छ। प्रक्रिया र कानून विपरीत भएका गतिविधिमाथि राज्यले अंकुश लगाउने र कारबाही गर्ने कुरालाई महासंघले कहिले पनि अन्यथा नलिएको भन्दै सञ्चार माध्यममा आएका समाचारकै भरमा स्पष्टीकरणको मौका समेत नदिई निर्माणाधीन संरचना भत्काइदिनु न्यायसङ्गत नभएको समेत बताइएको छ। विशेष गरी बतासको बचाउमा उद्योग वाणिज्य महासंघ बोलेको छ।
निर्वाचन आयोगले माघ पहिलो हप्ताभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा हुनुपर्ने बताएको छ। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव गरेको आयोगले शुक्रबार प्रमुख राजनीतिक दलहरूका नेताहरूसँग छलफल गरेको थियो भने आयोगको कार्यालयमा भएको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले माघ पहिलो हप्ताभित्र स्थानीय तहको निर्वाचन घोषणा हुनुपर्ने बताएका हुन्। संविधानको धारा 225मा स्थानीय तहको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्ष हुने र कार्यकाल समाप्त भएको 6 महिनाभित्र गाउँसभा र नगरसभाको निर्वाचन गरिसक्नुपर्ने उल्लेख छ। तर ऐनमा पहिलो चरणमा निर्वाचन भएको 7 दिनभित्र कार्यकाल सुरु भएको मानिने उल्लेख गरिएको छ। त्यसैले स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल 2069 साल जेठ 5 गते सकिने आयोगले बताएको छ भने त्यसपछि स्थानीय जनप्रतिनिधिहरूको म्याद थप्न सकिने नमिल्ने पनि उनीहरूले गर्ने काम अरूले पनि गर्न नमिल्ने भएकाले वैशाखमा चुनाव गर्नुपर्ने आयोगको तर्क रहेको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल भन्छन्, निर्वाचन बाहेक अर्को विकल्प छैन, किनकि कुनै पदाधिकारीको म्याद थप्न पाइँदैन, उसले गर्ने काम अर्काले गर्न पाउँदैन। त्यसैले आगामी जेठ 5 गते भन्दा अगाडि त्यहाँ पदबहाल गराउन सक्ने गरी निर्वाचन गर्नुपर्छ भन्ने आयोगले आफ्नो पोजिसन राखेको छ। यानि कि माघ पहिलो हप्ताभित्र स्थानीय चुनावको मिति घोषणा गर्नुपर्छ भन्दै बताइएको छ। दर्शकवृन्द, पछिल्लो समय कर्णाली प्रदेशमा कोरोना संक्रमण कोभिड-19 बढ्दो रहेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क बुधबार कर्णालीमा 21 जनाको PCR परीक्षण गर्दा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने अर्थात् संक्रमण दर 76% रहेको छ। सोही दिन 112 जनाको एन्टिजन परीक्षण गर्दा 20 जनालाई पोजिटिभ देखिएको निर्देशनालयले जनाएको छ भने त्यस्तै बिहीबार 7 जनाको PCR गर्दा 2 जनामा संक्रमण पुष्टि भएको छ भने PCR पोजिटिभ दर 57% देखिएको छ। सोही दिन 79 जनाको एन्टिजन विधिबाट परीक्षण गरिएकोमा 12 जनामा संक्रमण भेटिएको निर्देशनालय जनाएको छ। प्रदेशमा 113 जना संक्रमितहरू होम आइसोलेसनमा रहेका छन्, जसमा सुर्खेतमा 77 जना, सल्याममा 26 जना, कालीकोटमा 6 जना, दैलेखमा 2 जना, रुकुम पश्चिम र जाजरकोटमा 1-1 जना रहेको बताइएको छ। पछिल्लो समय बढ्दै गएको संक्रमण दरले कोभिडको तेस्रो लहरको संकेत गरेको प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका निर्देशक डाक्टर रबिन खड्का बताउँछन्। आवश्यक स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगरी गत वर्ष जेठ असारको नियति दोहोरिन सक्ने समेत उहाँले बताउनु भएको छ। यानि कि कर्णालीमा कोरोना संक्रमण बढेको छ भने तर परीक्षण नबढेको बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।